साथीहरू अनलाइन खबर भन्ने एउटा मिडिया ग्रुप रहेको छ यहाँ हेर्न सक्नुहुन्छ त्यसको फलोवर पन्ध्र लाख छप्पन्न हजार सात सय उन्नाइसवटा फलोवर रहेको छ र यसले बालेन्दाईको बारेमा नेगेटिभ पोस्ट गरेकोमा यसको फलोवर्स दिन सेकेन्डमै घटिरहेको छ र यो हेर्न सक्नुहुन्छ फ्लोवर्स घटेको हामी हेर्न आउनु छौँ यहाँ प्रस्तक्ष रूपमा यहाँ पन्ध्र लाख बाहन्न हजार सात सय अडसट्ठी भइसक्यो बाहन्न हजार सात सय अठसट्ठीबाट फेरि पचास हजार जि जिरो पचासीवटा भइसकेको छ यहाँ हेर्न सक्नुहुन्छ पचास हजारबाट अब फेरि घटेर सडचालिस हजार भइसकेको अवस्था छ अहिले र घट्दै क्रममा छ यो घटिरहेको छ प्रत्येक सेकेन्डमै घटिरहेको छ र नेगेटिभ कमेन्टहरू पनि आइरहेको छ यसको कारण थियो कि बाल्यन दाईको बारेमा अहिले आफ्नो फेसबुक पेज मार्फत बालन दाईले राष्ट्रिय झन्डाको दुरुपयोग गरेको भनेर आरोप लागेको छ त्यो पोस्ट यही नै रहेको छ हेर्न सक्नुहुन्छ राष्ट्रिय झन्डा प्रयोग गरेको प्रयोगको कठोर र स्पष्ट विधि भएको अवस्थामा बर्को जसरी ओढ्ने ज्याकेट वा कोट जसरी लगाउने कुरा कल्पना गर्न सकिँदैन तसर्थ उनले आफ्नो गल्तीमा सार्वजनिक रूपमा आत्मलोचना गर्दा इज्जत बढ्छ घट्दैन भनेर अनलाइन खबरले पोस्ट गरेको छ र यही पोस्टको कारणले बालिन्दाईको फलोवर्सहरूले आक्रोशित हुँदै उनलाई अर्थात् अनलाइन खबरलाई अनफलो गर्ने काम अनलाइन गर्ने काम तथा रिपोर्ट गर्ने काम जारी राखेका छन् र यसलाई एउटा क्याम्पेन जस्तै चलाएका छन् अनलाइन खबरको प्रत्यक्ष रूपमा फेसबुक खो पेज खोलेर देखाउनेछु हेर्न सक्नुहुन्छ यहाँ अब हामी गएर सर्चमा सर्च गर्छौँ अनलाइन खबर यहाँ आइसकेको छ अब यसपछि हामी खोल्छौँ यो पेजलाई खोलिसकेपछि हेर्न सक्नुहुनेछ अब अघि एक लाख छप्पन्न हजार फलो थियो अहिले पन्ध्र लाख छप्पन्न हजारबाट पन्ध्र लाख पचास हजार भइसकेको अवस्था छ र यो घट्ने क्रममा छ अब यसपछि हेर्न सक्नुहुनेछ त्रिसठी भइसक्यो त्रिसठीबाट अब घट्ने क्रम छ र रिभ्यू हेर्नु छ यो च्यानलको अब रिभ्यू हेर्दाखेरि रिभ्यू पनि नेगेटिभ नै ने छ डजन्ट रिकमेन्ड अनलाइन खबर बनाएर लेखिरहेको छ एकजनाले त्यसै गरी मिसलिडिङ इन्फर्मेसन अर्को रिभ्यू रहेको छ त्यसै गरी यस्तै रहेको छ अनलाइन खबर इन्फ्लुएन्स्ड बाई सम पोलिटिकल पार्टिज भनेर यस्तै नेगेटिभ रिभ्युजहरू आएको छ तीहरूलाई ढाकचुक गर्नको लागि अनलाइन खबरले लगातार बालन दाईको बारेमा दुइटा सकारात्मक खबरहरू पोस्ट गरेको छ जुन रहेको छ बालेन शाहको अन्तर्वार्ता नब्बे हजार भोट ल्याउँछु यी सरकार बनाउँछु पहिलो पोस्ट रहेको छ दोस्रो पोस्ट त्यसै गरी हेर्न सक्नुहुन्छ यहाँ हुन्छ नयाँ पुस्ताको चिन्ता गर्नेहरूले मलाई भोट दिनुहुन्छ भनेर यहाँ अर्को पोस्ट यो पनि एउटा सकारात्मक पोस्ट गरेछन् अनि त्यसपछि अब हामी कमेन्ट पढ्नेछौँ यसको देख्दै हुनुहुन्छ खेम राजवस्ती भन्ने चुरी फुरी सकियो दिस इज कल्ड पावर अफ पिपल भनेर लेख्दैछन् जो लेख्दै हुन्छ यहाँ लेख्नु अगाडि दसचोटि सोच पत्रकार डाका भनेर टाइटानिकको स्पिडमा डुब्ला फेरी भनेर लेख्दैछन् कोही जो लेख्दैन हुन्छ लाइनमा आयो भनेर त्यसै गरी अर्को नवीन मेहरा भनेर लेख्नुहुन्छ मितपित पत्रकारिता हिजो विरोध आज समर्थन फलोवर घटेपछिको छटपटाहट भनेर व्यङ्ग्य गरेका छन् त्यसै गरी हेर हेर बिजोग भनेर यो लेखेका छन् अर्कोले